यहाँनिर तपाईँहरूले जुन देख्नुभएको छ यो हो चप्पल बनाउने डाईहरू। तपाईँहरूको लागि यहाँनिर छ यो चाहिँ चप्पल प्रिन्ट गर्ने प्रिन्टिङ बोर्ड, अनि यो चाहिँ चप्पल काट्ने मेसिनहरू, यिनी चाहिँ चप्पल साइज फिनिसिङ गर्ने ड्रिल मेसिनहरू भई यो पनि हामीसँग चप्पल मेसिन रहेको छ। यसै गरी चाहिँ तपाईँको अटोमेटिक प्याकेजिङ मेसिन यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यसै गरी यतातिर चाहिँ मसला पल्भराइजर, अनि यता चाहिँ सुगर क्यान उखुको जुस बनाउने मेसिन, अनि आलुको चना पार्ने मेसिन, सानो आलुको चना बनाउने मेसिन, अनि त्यसै गरी चाहिँ तपाईँको पपकर्न बनाउने मेसिन, यतातिर आएर तपाईँको पिज्जा ओभन, अनि यसपछि डिप फ्रायर लगायतका यस्ता मेसिनहरू हामीसँग प्रशस्तै मात्रामा उपलब्ध छन्। तपाईँहरूको लागि पनि आवश्यकता छ भने सम्पर्क गर्नु होला। हाम्रो वाट्सएप नम्बर 9847820855 रहेको छ।